नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै प्रति व्यक्ति दस लाखदेखि पचास लाखसम्मको रकम असुल्ने गिरोहको अनुसन्धानमा लहरो तान्दा राजनीतिक पहरो थर्किएको छ नेपालमा रहेका भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुकमा स्थानान्तरण गर्ने भन्दै संयुक्त राष्ट्रसङ्घको पहलमा धेरैजसो शरणार्थी अमेरिका पुगिसकेका छन् केही भुटानी शरणार्थी अमेरिका पुग्न बाँकी छ भने केही शरणार्थीको प्रक्रिया नै सुरु भएको छैन पहिलो चरणको प्रमाणीकरणको क्रममा छुटेका केही शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने सम्बन्धमा सरकारले दुई हजार छयत्तर जेठमा सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाएको थियो सो कार्यदलले कुल चार सय उन्तिसजना भुटानी शरणार्थीको प्रमाणीकरण बाँकी रहेको प्रतिवेदन दिएको थियो तर त्यसपछि पनि आफू छुटेको भन्दै केही निवेदन आउन थालेपछि सरकारले थप अनुसन्धान गरी नामावली सङ्कलनको काम थालेको थियो सोही समयबाट मोटो रकम लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउने धन्दाको सुरुवात भएको थियो भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका लागि भन्दै कार्यदल गठन हुने प्रक्रियादेखि नै ठगी गर्ने समूहले घुसपैठ गरेका थिए उक्त ठगीमा संलग्न तिनजना गत चैत बाह्रमा पक्राउ परेसँगै उक्त प्रकरणमा जोडिएका उच्च पदस्थहरू सतर्क बनेका थिए आफ्नो नाम मुछिने चिन्ताले छिटो अनुसन्धान टुङ्ग्याएर बुझाउन भोलिपल्टैदेखि प्रहरीमाथि दबाब दिन थालियो ठुला नेताबाटै दबाब आएपछि प्रहरीले तत्कालै बयानको प्रक्रिया अघि बढायो एक पूर्व सांसदले पक्राउ परेका अभियुक्तलाई भेटेरै पैसा फिर्ता गराइदिने आश्वासन दिँदै नेताको नाम बयानमा नलिन आग्रह समेत गरेका थिए कोही पैसा फिर्ता पनि गरिदिए सुरुमा बिचौलियाहरू सानो भण्डारी केशव दुलाल टङ्क गुरुङ पक्राउ परेका थिए तिन दिनपछि सागर राई पनि समातिए दुलाल गुरुङ र राईले सुरुमा इन्कारी बयान दिए भने भण्डारीले कसैलाई नछाड्ने अडान लिए बयानका क्रममा उनले आफूले पैसा बुझाएका सबै नेता र कर्मचारीका नाम लिए तर प्रहरीले उनको बयान लिपिबद्ध गरेन भण्डारीले आफूले भने अनुसार बयान नलेख्ने हो भने सरकारी वकिल कार्यालयमै आत्मदाह गर्ने धम्की दिए प्रहरी र सरकारी वकिलले केही दिनको लागि बयान नै रोके बिचौलिया मध्येका एक भण्डारीले बोले अनुसार बयानमा नलेखे जे पनि गर्न सक्ने भन्दै थम्क्याएकाले प्रहरी र सरकारी वकिलमाथि दबाव बन्यो त्यसपछि उनकै बयानका आधारमा प्रहरी प्रमाण सङ्कलन तर्फ केन्द्रित भयो बयान अनुसारको आर्थिक कारोबार प्रमाणित हुँदै गएपछि यो मुद्दामा एकपछि अर्को हाई प्रोफाइल तानिन थाले उन्नाइस वैशाखमा प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गर्यो भोलिपल्ट सचिव टेकनारायण पाण्डे र एमाले नेता टोपबहादुर राईमाझीका छोरा सन्दीप समातिएपछि यो मुद्दाले तरङ्ग ल्यायो उनीहरूको पक्राउले यसमा संलग्न अन्य उच्च पदस्थ थप त्रसित बनेका छन् भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक संलग्नता डरलाग्दो देखिएको भन्दै पूर्व डिआइजी हेमन्त मल्लले राजनीतिक दबा

प्रहरीलाई तपाईँ जिम्मा दियो भने प्रहरीले डेड लाइन्डसम्म पुर्याउन सक्छ भन्ने विश्वास मलाई पुरा, पुरा। तर समस्य यो समस्या के आइदियो भने तपाईँको किनकि डे वानदेखि हामीहरू भन्दै आइरहेको छ तपाईँको यो जुन यो इस्यु छ नि यो सचिवसम्म मात्रै होइन गृहमन्त्रीसम्म मात्रै होइन जोडेको योभन्दा माथि यसो तार झान्छन् भनेपछि अब समस्या के आइदियो भनेपछि सरकारको कम्पोजिसन त्योभित्र तपाईँको संसदभित्रका जोड घडाउका कुराहरू जब यसमा जोडिन्छ नि

में बिचौलिया करीब नौ सय जनासंग करीब एक अर्ब उठाया थे सर्वसाधारण संग उठाई पैसा नेता र कर्मचारी बुझाएर शरणार्थी का नाम में अमेरिका उड़ाने उन्नी को योजना थियो। काम कर भनेर का अधिकारी पैसा बुझे ढुक्क भैया थे तर करोडौँ बुझाउँदा पनि अल्झाएर मात्र राखेको र उल्टो आफूहरूलाई नै पक्राउ गरेपछि उनीहरू रिसाएर पैसा लिने सबैको नाम पोल खोलेको प्रहरी स्रोत बताउँछ त्यसो त पीडितको दबाबपछि गत वर्ष जेठमा नै अपराध अनुसन्धान कार्यालयले बिचौलिया भण्डारीलाई पक्राउ गरेको थियो उनले गृह मन्त्रालयकै पोल खोलिदिने धम्की दिएपछि केही घण्टामै छुटेका थिए नक्कली भुटानी शरणार्थी प्रकरणमा समातेका अर्का दुई जनालाई नेपाली काङ्ग्रेस नेता बालकृष्ण खाँड गृहमन्त्री हुँदा राजनीतिक दबावमा छुटाइएको नेपाल प्रहरीका पूर्व प्रहरी, प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्माले सामाजिक सञ्जालमा एक टिकटक भिडियो मार्फत बताएका छन् सानो भण्डारीले अहिले फरार रहनुभएको मामा उहाँसँग नजिक साज़गर्द्या साज़गर्द्या पाँचे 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 र हुन त उहाँले यो मैले सहज गर्दै भन्नुहुन्थ्यो सहज गर्दै आए उहाँ चाहिँ किन फरक हुनु पर्थ्यो अगाडि आएर आफ्नो कुराहरू पनि हुन्थ्यो उहाँसँग सम्बन्ध भएपछि उहाँको छोरा उहाँ सहित भएपछि यिनीहरूलाई आत्मबल बढ्यो अगाडि बढ्न थाले यिनीहरू काम गर्न थाले काम गर्न थालिसकेपछि यिनीहरूले अब पैसा दिन सक्ने नक्कली शरणार्थीहरू खोज्न थाले पूर्वमा झापा मोरङ पश्चिममा दाङ प्युठान सल्यान रोकुम रोल्पा र गोर्खाहरूमा मान्छे खोज्न थाले र त्यसपछि आएर यिनीहरू अगाडि बढ्न थाले बढी बढिसकेपछि राम अब यो यो बिचमा रामबहादुर थापा पनि गृहमन्त्री भए रामबहादुर थापा माओवादीको तर्फबाट गृहमन्त्री भए भइसकेपछि इन्द्रजित राई सुरक्षा सल्लाहकार भयो र रामबहादुर थापाका छोरा जो पक्राउमा छन् उनी पनि यसमा संलग्न हुन थाले त्यो पीडितहरूलाई कतिपय फोटो देखाएर पनि आश्वस्त गर्न थालियो अब त्यतिखेरदेखि रामबहादुर थापा बादलको छोरा र नन्दकिशोर पासाङ उपराष्ट्रपतिको छोराको दुइटा मिली भगतमा गृह प्रशासनमा नराम्रो हस्तक्षेप थियो भन्ने कुरा सबैलाई विदित छ साना साना कुराहरू मा उनीहरूको ऊ <laughs> हुन्थ्यो अब इन्द्रजित आइसकेपछि गृह प्रशासन झन् मिल्न थाल्यो काम गर्न थाल्यो त्यतिखेर एउटा सहसचिवको अध्यक्षमा विज्ञ सय तिनजनाको हुन् एउटा कमिटी कार्यदल भन्यो कति छुट्या छ लगभग भन्ने खोज्न चाहँदा चार सय उन्तिसजनाको छुटको नाम पनि उनीहरू लिएर आयो त्यसैमै एनएक्स गरेर एक सय पच्चिसजनाको चाहिँ थप इन बिचौलिया गोप्य डकुमेंट कसर कसरी बाहर आए गृह गृह मंत्रालय देश को गृह मंत्रालय बोप एकदम सेंसिटिव छे पीछे आर अब एम एमआलए को सरकार ढल्यो शेरबहादुर को सरकार आईस हल्दी खल भाँ जाने अब पैसा पीआस कति को फिर्ता दिए फिर नहरी उजुरी लहरी ने दुईजना मानेला सतुजा मैं सत्य बालकिन खाना होता खेल तरह क्रे राज दबाव में प्रहरी ने छोड़े पूर्व मन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडको समेत नाम बयानमा लिएका छन् तर प्रमाण नभेटिएको भन्दै उनी विरुद्ध पक्राउ पुर्जीको प्रक्रिया भने अघि बढेको छैन बयानमा आएको विवरण अनुसार गिरोहलाई सघाएको प्रमाणको खोजीमा प्रहरी छ बालकृष्ण पन्थी कार्यदलको प्रतिवेदन आधारमा आफूहरूले तत्कालीन गृहमन्त्री खाँड र सचिव पाण्डेलाई पैसा बुझाएको सानो भण्डारीको दावी छ खाड मन्त्री रहेका बेला ठगी गर्ने गिरोहलाई सहयोग पुग्ने गरी गृह मन्त्रालयबाट केही नीतिगत निर्णय पनि भएको स्रोत बताउँछ तर अहिलेसम्मको प्रमाणले नीतिगत निर्णय मात्र देखिएको र लेनदेन पुष्टि नभएकाले खाड विरुद्ध प्रहरीले पक्राउ पुर्जीको प्रक्रिया अघि बढाउने आँट गरेको छैन नेता खानले भने शनिबार विज्ञप्ति निकाल्दै आफूमाथि लागेको आरोप आधाररहित र तथ्यहीन भएको दावी गरेका छन् उप प्रधानमन्त्री तथा एमाले सचिव टोप बहादुर राईमाझीको हकमा भने छोराको खातामा पटक, पटक पटक पैसा हालेको पुष्टि भएपछि प्रहरीले पक्राउ पुर्जी जारी गरेको हो गत बुधबार गृह जिल्ला हग खाँचीको एक सार्वजनिक कार्यक्रममा आफू निर्दोष रहेकाले प्रहरीलाई सघाउने बताएका रायमाझी अझै फरार छन् उता पैसा उठाउने बिचौलिया र पीडित बिच भएको कुराकानीमा काङ्ग्रेसका सांसद आर्जु राणा देवबार र मन्जु खालाई पनि पैसा बुझाएको भन्ने अडियो

सो अडियोमाथि समेत छानबिनको माग गरी पीडितहरूले प्रहरीमा निवेदन दिएका छन् तर त्यसलाई पुष्टि गर्ने आधार हालसम्म नभेटिएको र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ हालसम्म सो मुद्दामा आठजना थुनामा छन् राजनीतिक र प्रशासनिक उच्च तहका व्यक्तिको संलग्नतामा भएको यो प्रकरणको अनुसन्धान कसुर स्थापित हुने तहमा पुगेमा प्रहरीको मनोबल पनि उकासिनेछ यस्तो प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याइनुपर्छ शक्ति र पहुँचको भारमा संरक्षण गरिनु हुँदैन एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ